तोसीमा कार्की, डॉक्टर तोसीमा कार्की ललितपुर क्षेत्र नंबर 3 को उम्मीदवार र पम्फा भुसाल जस्तो दिग्गज एउटा प्रतिद्वंदी को विरुद्ध में उनले आफ्नो नामांकन भरेकी छिन्। उनी ललितपुर मात्रैमा होइन उनी विश्वमै प्रख्यात भइसकेकी छिन्, किनभने भर्खरै अल जजीरा जो कि विश्वकी प्रख्यात संचार माध्यम हो उसले पनि न्यू वेभ भनेर एउटा टाइटलका साथमा डाक्टर तोसीमा कार्कीलाई आबद्ध गरेको छ। त्यो आबद्ध गरेको स्तम्भको विषयमा पनि हामी कुरा गर्नेछौँ र उनको पर्सनली आज हामी जीवनीको बारेमा पनि कुरा गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। डाक्टर तोसीमा कार्कीलाई डाक्टर केसीको अनसनको बेलामा पनि सबैभन्दा नजिकको एउटा भरपर्दो पात्रको रूपमा चिनिएको थियो। हुन त डाक्टर कार्की लामो समयदेखि स्वास्थ्य पेसामा रहेपछि उनलाई त्यहाँभित्रका धेरै कमी कमजोरी वा त्योभित्र पनि हुनसक्ने सम्भावनाहरूको बारेमा राम्ररी थाहा छ। त्यही थाहा भएकै कारणले गर्दा अहिलेको उनी ललितपुर क्षेत्र नम्बर 3 पम्फा भुसालको विरुद्धमा उनले उम्मेदवारी दिएपछि जनतामा एउटा आश चाहिँ जागेको देखिन्छ। डाक्टर तोसीमा कार्की सबैभन्दा पहिले टेलिभिजनमा देखा परेकी तब थिइन् जब उनले बीबीसीको साझा सवालमा शेरबहादुर देउवालाई खरो प्रश्न सोधेकी थिइन्। जस्तै सागर ढकालले सोधेका थिए, त्यसै गरी तोसीमा कार्कीले पनि त्यो प्रश्न सोधेकी थिइन्। त्यस प्रश्नबाट उनी पनि 81 मिडियामा देखा परेकी थिइन्। बीबीसीको सो कार्यक्रममा देउवाले सागर ढकाल र तोसीमा कार्की दुवैलाई झपारेका थिए। हुन त सागर ढकाल त्यसपछि आफ्नो एउटा प्रक्रिया पुरा गरेर आइसकेपछि अहिले डडेलधुराबाट स्वयं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेको पनि प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा उनी त्यहाँ उम्मेद्वारको रूपमा खडा भएका छन् भने तोसीमा कार्की नेपालको ठुलो गढ काठमाडौँ र काठमाडौँको ललितपुर क्षेत्रमा उनी आफ्नो उम्मेदवारी दर्ता गरेकी छिन् र उनको विरुद्धमा यसपटक छिन् पम्फा भुसाल जो कि 4 पटक मन्त्रालय सम्हालेकी छिन्। डाक्टर तोसीमा कार्कीको विषयमा कुरा गर्दा उनी युथ लिडर हुन्, उनी मेडिकल क्याम्पेनर हुन्। जस्तै डाक्टर केसीको अनसन र यस्ता मेडिकल सम्बन्धी अनसनहरू वा बेग्लै कार्यक्रमहरूमा उनी सहभागी हुन्छन् वा उनले आयोजना गर्ने गर्छिन्। यो बाहेक उनी नेपाल मेडिकल काउन्सिलमा एज अ सदस्य उनी कार्यरत छिन्। यो बाहेक आदिनाथ गाउँ नखुखोला मार्ग वडा नम्बर 18 ललितपुर निवासी हुन्। उनको शिक्षाको कुरा गर्ने हो भने शहीद धर्मभक्त स्कुल नखुबाट क्लास 1-10 उत्तीर्ण गरेकी छिन्। त्यसपछि मोडर्न इन्डियन स्कुल चोभारबाट क्लास 11-12 उनले त्यहीँबाट पुरा गरिन्। त्यसपछि एमबिबिएसको बाँकी पढाइ किस्ट मेडिकल कलेज ललितपुरबाट उनले पुरा गरिन्। त्यसपछि मास्टर्स जर्नल सर्जरी काठमाडौँको युनिभर्सिटी यानी काठमाडौँ युनिभर्सिटीबाट उनले पुरा गरिन्। अहिले उनी जनरल सर्जन हुन् र पाटन हस्पिटल ललितपुरमा कार्यरत छिन्। उनको लक्ष्य स्वस्थ नेपाली सुखी नेपाली हो र उनी जनताप्रति इमान्दारीपूर्वक प्रतिबद्ध छिन्। उनको उपलब्धिहरूको विषयमा कुरा गर्ने हो भने 2071-72 मेडिकल कलेजमा इन्टर्न विरुद्ध इन्टर्न डाक्टर र मेडिकल विद्यार्थीको आन्दोलनको नेतृत्व उनले नै गरेकी थिइन्। त्यसपछि अस्पताल र स्वास्थ्यकर्मीमाथि हुने शारीरिक हमला न्यूनीकरणका लागि विगत 7 विभिन्न चरणका वा विभिन्न चरणमा चिकित्सा भातृत्व बचाउ आन्दोलनको नेतृत्व गर्दै उनले जेल विदाउट बेलको अवधारणालाई समावेश गरी स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीसँग सम्बन्धित कानूनलाई संशोधन गर्न सफल भएकी थिइन्। त्यसपछि 2074-75 त्रिवी मेडिकल कलेजमा एमडी एमएस बिडिएस भर्नामा भएको भ्रष्टाचार र अनियमितता विरुद्ध सर्वोच्च अदालतमा मुद्दाको नेतृत्व लिएर मेरिट लिस्ट अनुसार भर्ना गराउन सफल भएकी थिइन्। डाक्टर गोविन्द केसीको स्वास्थ्य क्षेत्रतर्फ 20 सत्याग्रह सामान्य आन्दोलन यानि कि अनसनमा व्यवस्थापन र नेतृत्वमा अग्रणी भूमिका निर्वाह गरेकी थिइन् डाक्टर तोसीमा कार्कीले। देशभरका चिकित्सकहरूको समर्थन प्राप्त गर्दै 2078-79 नेपाल मेडिकल काउन्सिलको निर्वाचनमा बहुमत प्राप्त गरी नेपाल मेडिकल काउन्सिलको प्रमुख सदस्यमा निर्वाचित हुनुभयो। चिकित्सा अभ्यासलाई प्रभावकारी बनाउन मेडिकल काउन्सिलका डाक्टरहरूले रणनीतिक भूमिका खेल्दै आएका छन्। सामाजिक न्याय अभियान र भ्रष्टाचार विरोधी आन्दोलनहरूमा सक्रिय सहभागिता उनको रहिआएको छ।